Namaste, Sabhi Janalai. Welcome back to my YouTube channel. It's me, Rolpa. And today I am going to be here for 1 year. I am going to be here for my home. So, I am going to be here for my home. I am going to be here for my home. Hello. I am going to be here for my home. Hello, uncle. Hello, Thank you.
बाटो एकदम चिप्लो भएर अनि प्लस मान्छेको लोड बढी भएर गाडी पछि आइरहेको छ. अब सबै झर्नु पर्छ होला. सुरी आइपुग्यौँ हामी. त्यो ठाउँमा जानुपर्ने छ अनि त्यहाँदेखि हिँड्दै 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 घर जानुपर्छ. त्यो डाँडाको उत्तापट्टि छ. हेलो गणेश, हाई भन. बबलाल हाई भन. माइजू हाई भन्नु. कुमारी हाई भन. हेलो हेलो हेलो. अङ्कल हाई भन्नु. हाई भन्नु. मामा हाई भन्नु. हाय हाय. हेलो रुपा दिदी हाई भन्नु. लो भन्नु. हेलो एटा पनि हेलो भन्दिनु. सानो सानो मान्छे बहिनी. हेलो. हेलो. हामी चाहिँ घर जान लाग्यो. अबे अब बिचारा भोक लाग्यो हाउलाई. त सानो मान्छेलाई भोक लाग्यो. फाइनली हामी हाम्रो घर आइपुग्यौँ. तर गाउँ चाहिँ आएको छैन. यहाँ पसल गर्नुहुन्छ बाहिर गाम. त्यहाँ चाहिँ आयौँ. कु यो चाहिँ हाम्रो घर हो. अब म देखाउने चाहिँ तपाईँहरूलाई पानी परिरहेको कसरी जानु थाल्यो. म चाहिँ देखाउने छु हजुरहरूलाई. भर्खर बनाइरह यो घर चाहिँ हाम्रो. त्यही भएर अलि बनेको छैन सबै कुराहरू. यता चाहिँ बरन्डा छ. दामी रहेछ. यो चाहिँ हाम्रो बाई गाउँको घर हो. म बस्ने घर त्यसरी चौर हो. हामी घर आइपुग्यौँ. दिदी नमस्ते. बस यही हो. नमस्ते बाबु. नमस्ते सर. कैसे हो आप लोग? बिना नमस्ते. हामी चाहिँ घर आइपुग्यौँ. यति मेरो बिना हाई भनिदिनु. यता मेरो दाईहरू फुपाजुहरू दाजु असर हाम्रो डक्टर साहब हाम्रो अङ्कल सन्चै हुनुहुन्छ सबैजना. अब चाहिँ म यताको भ्यू देखाउने छु हजुरलाई. यो चाहिँ हाम्रो बाहिरी गाउँको स्कुल हो. हेर्न सक्नुहुन्छ. इट्स रियली नाइस. बाहिरी गाउँको दृश्य हो. अलि हल्का हल्का छ यहाँ चाहिँ. यस्तो धेरै छैन. हेलो गाइस. हेलो. कस्तो फिल भइरह? राम्रो. राम्रो. दिदीको अब यहाँ त के हेरेर जानुपर्छ. हामीहरू जानु त अब के हो.
School. So hamilty of a girl, Tom Pedal Yatra. That's a little did you? Did he? Hi, one day. Hi, come on. Hi, one day. Hi, what was hi, one day? Pedal Yatra again to Gadi Matsinta. What you going to answer it, did he? I'm done. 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 I'm जानु पर्छन् त अनि त्यही भएर त्यस्तो हुन्छ के गाह्रो एकदम सो त्यही भएर अब अरु चाहिँ हिँडिरहन हामी चाहिँ यही छम बट इट्स ओके हामी चाहिँ राति भए पनि पुग्छम न पानी पर्यो छिराइज कुमार कुड्नु पर्छ सबै छोडेर गइसके हामीलाई पानी पर्यो प्लास्टिक लगाउनु पर्यो कति छिरे हिँड्नुहुन्छ त्यहाँहरु त Finally, got I put him mommy and yammy. Her lay till mommy limasur got dinu boyo cook crackle. So I'm born all day. Good morning, everyone. Finally, I'm got I put it to chum. I need to take them panic for you with you. So they buried him. My little. Video or capture corner pine, and he back to video or capture corner pine. I can't even eat the day of pine party with you. So they buy it on my video, but on a pine. I'll tell me, Mati, lake side, did a boom, बाजु जुजु बाजुहरुको पालामा भएको घर हो अनि उहाँहरुले चाहिँ चेन्ज गर्नु भएको छैन के जस्तो छ त्यस्तै नै राख्नु भएको छ अनि त्यो कोठो पहिला पुरानो अनि माथि यहाँ देखि हुँदै जादै पर्नु पर्छ यो डाडाको उतापट्टि चाहिँ अरु दुईवटा घर छ हाम्रो अनि त्यहाँ चाहिँ म भोलि जान्छु होला आज चाहिँ म हामी ओ माथि डाडा देख्न सक्नुहुन्छ हो त्यो डाडाको पछाडी चाहिँ हामी घुम्न जाने भनेको यसरी के हुन्छ बाटो हेर्न सक्नुहुन्छ यहाँ देखि सिधै हुँदै जाने हो माथि हुँदै जाने हो यो डाडाको बीचमा हामी जाने हो यहाँ त यो यहाँ चाहिँ सबै पहिरोले गइसके छन् त्यही भएर यहाँको मान्छेहरु सबै सरिसके छन् अनि यहाँ चाहिँ एक दुई घरमा त ह उता त घर भटकाइसकेको छ अनि यतातिर घर छ हेलो उचि मेरो भाइ हो हिजो आको अनि हामी चाहिँ अब चित्र टिप्न जाने छम से आप पछाडि घर देख्न सक्नुहुन्छ अनि हामी चाहिँ चित्र टिप्न जान लागको भाइ बहिनीहरु सँग हेरम चुत्रा कस्तो हुन्छ पक्कै गाम आउन लागेको रहेछ भन्न सक्नुहुन्छ सो त्यही हो रमाइलो भइराखा जुस गाउँघरको वातावरण भनेको इट्स रियली गुड है हावा पानी देखि लिएर सबै कुरा के बस बस्ने अनि सबै कुरा
हजुर एकदम राम्रो छ तर यहाँ चाहिँ एकदम जाडो हो जाडो ठन्डी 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 कहाँबाट गयो यिनीहरू हामी चाहिँ अब जुत्ता त्यो चाहिँ के अरे रोप्नु भा के भन्छ र तिमुर अँ तिमुर रोप्नु भएको छ अनि यता पनि तिमुर छ यो तिमुरको बोटहरू धेरै नै छ एकदम राम्रो फुल्छ भन्ने सुनेको छु सो त्यही हो बाटोमा छु म आज चुत्रा टिप्न जान लागेको गाउँ हेर्न सक्नु पनि छ हाम्रो गाउँ अझै योभन्दा माथिको गाउँ जानुपर्ने छ सो अहिलेलाई चाहिँ यति नै हो मैले देखाउन सक्नु भनेको त्यही हो सो अब चाहिँ म हजुरहरूलाई चुत्रा देखाउने छु लेट्स गो सो यहाँ चुत्रा वाउ चुत्रा हेर्नुभयो तपाईँहरूले ऊ म चाहिँ अलि टाढाको भए एकछिनै म हजुरहरूलाई नजिकबाट देखाउने छु देख्न सक्नुहुन्छ चुत्रा ओ माइ गॉड अलि माथि हके कसरी जानु म जान सकेन त्यही भएर मेरो भाइ जानला किनभने यो रुखको बोट यति सानो हो कि यो चुत्राको काँडा पनि छ क्या फेरि ए हेर्न सक्नुहुन्छ त्यही भएर मेरो धन भाइ गयो रुस गाय यत्रो चोट छ रोज गाई चुन्ट्रा हाम्रो गाउँमा चाहिँ सानो र ठुलो हुन्छ अनि त्यो चुत्रा भनेको एकदम सानो हो जुन चाहिँ पाकेकै छैन हेर्न सक्नुहुन्छ देखिरहेको छैन अनि जुन ठुलोवाला चाहिँ लगभग पाकिरह बिस्तारै सक्नुहुनेछ चुत्रा पचहत्तर पच्चिस मिठो हो दिलमन मिठो हो खा के हुँदा त टिप्दै खाइरहेको छिस् शर्मिला मिठो हो हामीले टिपेको यो चाहिँ के भन्छ नि ठुलोवाला चुत्रा हो जुन चाहिँ पाकिरह अझै राम्रोसँग पाकेको छैन अब हजुरहरूलाई त्यो सानोवाला चुत्रा देखाउने छु जुन चाहिँ पाकेको छैन हेर्न सक्नुहुन्छ यो चाहिँ भडौतिर पाक्छ जुन चाहिँ यसलाई चाहिँ सानो चुत्रा भन्छ अरू त्यो अघि नै पाकेकोवाला चाहिँ ठुलोवाला चुत्रा हो हामीले चाहिँ चुत्रा खाएर हाम्रो दाँत यस्तो भएको छ ए जिब्रो देखा त दाँत पनि जस्तै यसको त झन् ज्यादा भयो यस्तो भयो चुत्रा खाएपछि हामीले यति धेरै टिपिसक्यौँ यहाँ चाहिँ भन्छ साथीले टिपिरह के भयो बिजायो अघि यसको यति काँडा छ देखा त ऊ यस्तो गरेर काँडा छ कि त्यही भएर यसले बिजाउ जस्तो फेरि उभी ओए झन्डै लडे हेर्नुहोस् गाइस यिनीहरूले चुत्रा टिपेर ल्याइसके रुपा छिटो यस्तो गाह्रो हुन्छ है चुत्रा टिप्न चाहिँ बाटो नि हेर्नु कस्तो हो बाटो कस्तो अप्ठ्यारो भयो यार चुत्रा उचाल्दै गइरहेको छ सकिनँ कि एउटाले मात्र सकिनँ जानु भरि न मोबाइल जानु
यो बहिनीहरूले चाहिँ हामीलाई सहयोग गरेको मेरो माइलो थुल भएको छोरी हो।